आज हामी उहाँको जीवन रक्षाको निम्ति सबभन्दा पहिलो आवाज हामी उठाउन चाहन्छौँ। हामी भन्न चाहन्छौँ, कुनै पनि हालतमा गोविन्द केसीको ज्यान जानु हुँदैन। गोविन्द केसीको ज्यान जानु भनेको लाखौँ करोड नेपालीको ज्यान जोखिममा पर्नु हो। त्यसैले हामी उहाँको साथमा छौँ। गोविन्द केसीले 10 पटक अनुसरण गर्नु पर्यो, यो अत्यन्त दुःखद विषय छ। यसका निम्ति तपाईँहरू, म चिकित्सक साथीहरू देखिरहेको छु, रोगको ठिक उपचार ठिक ढङ्गले भएन भने रोग पटक पटक जन्मिराख्छ र अन्तत त्यो घातक बन्न सक्छ। 10 पटकसम्म पनि गोविन्द केसीले अनुसरण गर्नु पछाडिको कारण के हो लाग्छ? पहिलो कारण भनेको शिक्षा र स्वास्थ्य प्रत्येक मान्छेको जन्मसिद्ध अधिकार हो। यसमा व्यापारीकरण हुन सक्दैन जबसम्म यसको अन्त्य गरिँदैन, तबसम्म यो समस्या भइराख्छ। त्यसैले शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण गरिनु हुँदैन। यसको अन्त्यको निम्ति गोविन्द केसी एक्लैको अनुसरण यो पर्याप्त छैन। भ्रष्टाचार अन्त्य गर्नको निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्ने नियन्त्रण गर्ने जुन संस्था हुन् तिनीहरू नै भ्रष्टाचारकै केन्द्र भने हामीले देख्यौँ। त्यसैले हामी चाहन्छौँ यस्तो भ्रष्टाचारको नियन्त्रण गर्ने अन्त्य गर्ने संस्था होस्, सर्वशक्तिमान संस्था जसलाई संसदले सिधै नियुक्त गरोस्, संसदप्रति जिम्मेवारी होस्, त्यस्तो अम्बुड्समेन अर्थात् लोकपालको नियुक्ति बिना यहाँ भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। आफ्नो खुल्तीबाट टिपेर राखिएका मान्छेहरूलाई भ्रष्टाचार रोक्ने जिम्मा दिएर भ्रष्टाचार रोकिँदैन। यसको अन्त्यको निम्ति पनि यो आवाज हो। त्यसले तपाईँ युवा साथीहरूले जुन यो तत्परता देखाउनु भएको छ, म तपाईँलाई सम्मान गर्न चाहन्छु। एउटा प्रसिद्ध भनाइ छ, सशक्त बनाऊ र तपाईँको यो नागरिक आवाज जसरी उठेको छ यो अगाडि बढोस्, यही शुभकामना म व्यक्त गर्दै आफ्नो तर्फबाट र नयाँ शक्ति पार्टीको तर्फबाट डाक्टर केसीको जीवन रक्षाको निम्ति तुरन्त यही आग्रह गर्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। सरकारको जनताले कफन लाउने छौँ यदि डाक्टर केसी मऱ्यो भने, कसम सरकारतिर हामी मलामी आउनेछौँ। आत्मा जति विदेश भड्काउँदै कमिसन जति गोजीमा पड्काउँदै, आत्मा जति विदेश भड्काउँदै कमिसन जति गोजीमा पड्काउँदै खोक्रो यो अवशेष जस्तो सरकारबाट हामीले खै के पाउँछौँ यदि मेरो डाक्टर केसीलाई केही भयो भने सरकारतिर हामी मलामी आउँछौँ। ए मेरो बहिरो सरकार, ए मेरो बहिरो सरकार, ए मेरो बहिरो सरकार, भद्र आन्दोलन यदि सुन्दैनस् भने हामी भित्रको राक्षसीपना पनि कसम जगाउनेछौँ यदि मेरो डाक्टर केसीलाई केही भयो भने। रातो र चन्द्र सूर्य गाएर के भयो, रातो र चन्द्र सूर्य गाएर के भयो, ओठले सरकारको भजन गाउँदै अब त्रिपन्ताम गाउनेछौँ। तपाईँ हामी म एक दिन त कुरा नगरौँ, आधी दिन मात्र भोक बस्यो भने मेरो प्रेसर लो भएर जीवन जल खोज्दै हिँड्नुपर्छ। एक्काइस दिनसम्म त्यत्तिकै चलिरहँदाखेरि पनि यहाँ फेस हाँक्छु भनेर एकदम अगाडि ड्राइभर सिटमा बसिरहनु भएकोहरूलाई चाहिँ म तपाईँ छैन भने स्वार्थको लागि चाहिँ मलाई यो केही गरिरहनु भएको छ जस्तो चाहिँ लाग्दैन, होइन चाहे तपाईँहरूलाई पनि लाग्दैन होला, त्यही भएर तपाईँहरू सबै यहाँ आउनुहुन्छ।
धेरै बोल्ने भन्दा पनि सायद प्रेसराइज गर्नु बेला भयो होइन, कसैले लेखेर हुन्छ, कसैले आवाज उठाएर हुन्छ, जसले जे सक्छ त्यो गरेर चाहिँ उहाँको साथ दिने हो। अनि सायद यस्तै यस्तै यहाँ म धेरैको टाउकोमा देख्छु होइन, पागल भन्ने एउटा शब्द टाँसिएको छ, यस्तै यस्तै पागलपन लिएर कोही आउनु भयो भने चाहिँ सायद देशमा परिवर्तन सम्भव हुन्छ होला है। किनभने हाम्रो देश यस्तो अवस्थामा आइपुगेको छ कि जसले जे गरिदिए पनि दुई चार दिन सामाजिक सञ्जालमा यसो दुःख पुगिन्छ, गाली गरिन्छ, तर चेन्जको लागि अगाडि यसरी मैदानमा आउने एकदमै थोरै मात्र मान्छेहरू हुनुहुन्छ। यो युवा जुन अहिले यहाँ आइपुगेको छ नि, अब युवाहरू बिस्तारै जाग्दैछ, हामीले जे जति पनि कुराहरू देख्यौँ अब त्यो चिज चाहिँ चुप लागेर सहने चाहिँ टाइम हो जस्तो मलाई लाग्दैन। आज गरेको सानो प्रयासले होइन, आजको आज हामीले यसको प्रतिफल नदेख्लाउँ नभेट्लाउँ, तर हाम्रो पनि त कुनै दिन परिवार होला नि त, छोराछोरी होला नि त, तिनीहरूले त राम्रो नेपाल देख्न पाउँ र अहिले अस्पताल सयमा 21 दिनमा उहाँ बसिरहनु भएको छ जो डाक्टर साहब, उहाँको स्वास्थ्य राम्रो होस् र राम्रो बनाउने जिम्मा पनि हामी सबैको हो। जसले चुप लाग्छ त्यसको कान अलि सायद कम सुन्ने भयो होला, यत्रो बाजा बजाएर ठुलो आवाज गरेर कानसम्म पुग्ने गरी चाहिँ अब भन्नु जरुरी छ अनि यस्तो कार्यक्रमहरूमा चाहिँ सायद मैले स्वार्थ त अहिलेसम्म देखेको छैन कसैको पनि होइन, के को लागि आएको यही युवा जोस कायम रहिरहोस् र आउँदा दिनहरूमा पनि कसैले नराम्रो गर्छ भने औँला खडाउन नछोडौँ, आवाज उठाउन नछोडौँ, त्यस्तो मान्छेहरूलाई होसियारी गर्न चाहिँ कहिले पनि नछोडौँ। सायद हाम्रो देश बिस्तारै भए पनि बन्छ, तर अवश्य बन्न चाहिँ बन्छ। थ्याङ्क यू सो मच र यो ऊर्जा चाहिँ कायमै रहोस्, मेरो कहिले कतै साथ चाहियो भने मैले कसरी हेल्प गर्न सक्छु भने म चाहिँ सदैव तयार।